आइसक्यो ओ यसरी बठा लाम पाए हो यो लकी त आजको भ्लग के हुन्छ हेरौँ लेट्स गो A few moments later. छैन फाइनली गाइज हाम्रो फोर्थ सेमको सर्वे भइरहेछ हामी अब हाम्रो गन्तव्यतिर जाने क्रममा छौँ खोला पार गरेर सेट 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 फोटो लाइटबाट त सरले एंगलमा पनि नाम्न मिल्छ भन्नु त हेडलाइटबाट एबी को डिस्टेन्स कसरी नाप्छ बियरिङको लागि त डिस्टेन्स नै चाहियो नि त हेडलाइटबाट पनि डिस्टेन्स नाप्न मिल्छ तर त्यसको लागि स्टाफ चाहियो ट्यागियोमेट्री छ कि नै तिमीहरूको सर्भिस अहिले फिफ्थ सेममा छ त्यो बेला हेडलाइट र स्टाफबाटै डिस्टेन्स कसरी नाप्ने भनेर टेप कतिवटा ल्यायो एउटा यो दुईटा मात्र तीनटा छ अब यस्तो गर्न पर्यो तिमीहरूको यो स्टेसन डी हो है यही स्टेसन तिमीहरू बस्छ है बी स्टेसन तिमीहरू बस्छ सी म यतातिर गाडिदिन्छु एउटा यो डी भयो अनि यिनीहरू बसेको ई है त्यो भयो भने तिमीहरू यसरी एन्टी क्लकवाइज घुम्छौ क्लकवाइज चाहिँ एङ्गल एन्टी क्लकवाइज भने यो भयो एङ्गल चाहिँ क्लकवाइज गर्नु अब तिमीहरूले यहाँबाट 0 सेट त्यसलाई गर्छौ अनि त्यसपछि सरी 0 सेट त्यसलाई गर्छौ अनि क्लकवाइज एङ्गल गर्छौ यसरी जस घडीको सुई जसरी घुम्छ त्यसरी पढ्नु पर्यो एङ्गल चाहिँ घुम्न चाहिँ एन्टी क्लकवाइज घुम्नु पर्यो यसरी पढ्नु पर्यो यस्तो भयो खै पेपर केही घुम्नु पर्यो यसलाई पढ्नु पर्यो डट पेन ढुङ्गो चाहिँ पनि अब यो तिमीहरूको डी भइसकेपछि के भने ढुङ्गो स्टोन भन्ने क्या त यो भयो बी त्यो भयो अनि सी त्यो भयो भनेपछि अब एउटा लुप बन्यो नि तिमीहरूको यसरी फ्लावर्स लुप यो बन्यो नि तिमीहरू के गरिरहेको छौ अहिले डीमा बसिरहेको हो तिमीहरूको यो फिगर हेऱ्यो भने एन्टी क्लकवाइज किन भयो त्यति हो यसरी घुम्छ नि त तिमीहरू यीबाट एमा जान्छौ एबाट बीमा बीबाट सीमा जान्छौ अनि दुईरो सुरु गरिहाल ल दुईरो सुरु गरिहाल बाहिर छिटो सेट गर ल मैले त रगत निकालेको छ हातबाट त राम्रो भयो चलाउने कोल भन्दा भयो चढी के चला मलाई ढोकर ढोकर के तेरो दाइलाई अलि त भाइ एडा होइन भाइ के भयो भयो भन्छ जानेछ सर तैँले अलि है छोड त यहाँ म फोकस मुला त्यहाँ त गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन उता हेर्नाले उ त हेर्नु फेरि त नै यी रेनिङ रेट होइन त्यही गर्दा जामिन बिचमा ग्यास ओए तिमी हो त्यो गोपाल त्यो त हेर्नु भने अग्लो नगर न धेरै अग्लो गराएछ भने हामीले कसरी हेर्ने खके फोकस गर्यो चुप गर के त म यहाँ भिडियो बनाइदिन्छु आरामले ल भन् तर म अब गफ गरौँ गरौँ न तर म डेटिङ आछाम रे के त्यस्तै डेटिङ आछाम रे ल हामीले हेर केटा हो छाटा छाटा ओटेर अझ पछाडि कुइल नदेखाउनु हेर्न त्यहाँदेखि ओइ ढुरे 0 सेट उठा गर न उठा पारी हो के स्टार्ट भयो ल उल्टो गरे ओइ त यहाँ आइज यो लगेर जान्छ लेख्ने उतर किन उल्टो गर्यो र जागी जा पछि त पार्छ पहिला तो हुन्न हुनु पार्छ त यहाँ आइज हाम्रो उल्टो गर्छ नि त तुफान जस्तो भए पनि हुन्छ भिडियो दामी आछेको छैन बनाइराख्ने दामी आछेको छैन
आहा के बनाइराख्ने म के बोल्ने बोल्न सिकाउनु त हाम्रो डी पोइन्ट हो डी अब म आफूलाई देखाम तिमी यता हो के त्यो ई हो नि कोही यो हाम्रो डी हो त्यो उताको सी हो भने बस त ओइ तँ सिधा गराएर छ त यहाँ मैले सिधा गराउनु पर्यो ओइ तँ सिधा गरा ओइ धले तँ पेट सिधा गरा न तँ सिधा गरा न माथिको कस्तो राम्रो आकाश देख्या है अरूको ग्रुपलाई पनि देखाउने हो तुफान के पढाएछ त इन्जिनियर पढे हैन तले यो होटल म्यानेजर पढ्न कुकुर हेर्दैन नि के भैँसीको पछाडि भैँसीको पछाडि यो गन सबले सेट गरेको बेला तुफानलाई भयो अब यताको राखी हाई गाइज हामी चाहिँ अहिले चाहिँ के अरे हामी चाहिँ फोर्थ सेमेस्टरको सर्वेमा छौँ है गाड्ने चिजले कहाँ गाड्ने हो कि के हो कि मैले लाउँदा हाम्रो साथीहरूले गरिरहेको छ सेटअप गर्ने साथी क्यामेरा देखि हाल्न यसले चुप पार्छ अन्त मान्दैन नि यताले फाइनली गाइड होइन अनि ग्याममै त्यहीमा जुत्दा के लेन्स त्यही जुत्दा नै लेन्स नै मैले लेन्स के भा त्यही जुत्दा के भाइ के गरे नि आफ चोर्या नि ओ झरे आफ टिभी राख्नु आफ काण्ड अब यसो कहाँ हेर्छ पारे आफ काण्ड कहाँको उपाय मलाई यहाँ हेर त्यहाँको गर्ने अवस्थामा लड्डाले उफ्रेर त अघि न जस्तो लड्ने कोसिसहरू धेरै गर अघि यहाँबाट दोरोन्टोला झार्नु हुने किन झार्दिनु भा A few moments later. भिडियो न हास ल बना ए त एउटा पोल दिनु नबलिकिन हुन्न कि शिक्षाले पोल त छ जस्तो ओके टक्क रोकिन्छ फेरि चल्छ रोकिन्छ चल्छ लकिले त्यसले त्यो भनेको मेरो एउटा सुनमा के हुन्छ डाटा गाडी सल्लाह गर्ने हाता पुग्ने आजसँग बुझ्दैनौँ कि हामी त्यो हामी त्यस्तो बनाउनु छैन त मुख छ भयो भाइ ओइ वर बर्के वर न बर्के वर के जुम गरेर खिच्न जुम गरेर पादैन हेर्छ भिडियो अझै जुम गर्न होला न टुरै जार हल्ला यो भयो छिटो भेटा भाइ लक्ष्मीलाई पनि हालिदिए ल युट्युब ल छिटो भाग्ने भएन फोकस भएन भाग्नु फोकसै मैले के फोकस गर्न देखाएन र बात तो सही है दौड़ना तो पड़ता है योबाट के भिडियो यहाँ तल भुइँमा राख्या यो के युट्युबमा हाल्ने भन्छ त तिमी पनि भाइरल मलाई देखाऊ पोज देऊ कस्तो दिन्छौ कहिले त एकैछिन फोकस गरिसकेको छैन सोए करो हाथ जोड़ के मैं तिनीहरू बसी पार्टी के गफ गरौँ यिनीहरू किन यस्तो छन् क्या यहाँ भुइँमा बसाल्न सुतेर हेर के यसरी हो यसरी बसाल लाम पार्ने हो यसरी हो नवीन जाऊ त